ओके हेलो फ्रेंड्स तपाईहरुलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा मैले तपाईलाई फेरि एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर आएको छु जसको थ्रुबाट तपाईले फ्रीमा मोबाइल रिचार्जलाई अर्निङ गर्न सक्नुहुन्छ अथवा पेपालको थ्रुबाट तपाईले मनी अर्निङ गर्न सक्नुहुन्छ र यो चाहिँ इन्स्टेन्ट पेमेन्ट हुन्छ। यसमा चाहिँ एकदमै इन्स्टेन्ट पेमेन्ट तपाईले 10 सेकेन्डमा तपाईले अर्निङ गर्नुभएको 10 सेकेन्डमा तपाईले विथड्र पनि लिन मिल्छ। कसरी मिल्छ मैले यसको पेमेन्ट प्रुफको पनि तपाईलाई कसरी म तपाईलाई एउटा प्रुफ पनि देखाउने छु यसमै यो भिडियोमै। सो यो भिडियोहरु चाहिँ लास्टसम्म हेर्नु होला। च्यानल सब्स्क्राइब गर्न बाँकी छैन अवश्य सब्स्क्राइब गर्नु, भिडियोलाई लाइक गर्नु र एउटा कमेन्ट गर्नु होला भिडियो कस्तो लाग्छ तपाईलाई र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। र मैले यस्तै थुप्रै भिडियोहरु बनाएको छु अरु पनि गएर तपाईले चेकआउट गर्न सक्नुहुन्छ। र तपाईले प्रुफको लागि चाहिँ मेरो भिडियो सेक्सनमा गएर यो भन्दा अघिल्लो भिडियो यहाँनिर जुन छ यो पेमेन्ट प्रुफ अफ न्यू अर्निङ एप भन्ने छ यो भिडियोलाई खोलेर हेर्नु होला। मैले यो भिडियोमा चाहिँ एउटा अर्को सिमिलर सेम टाइप एउटा हेर्दै काम पनि सेम सबै कुरा सेम भएको एप्लिकेसनको पेमेन्ट प्रुफ देखाएको छु र त्यो भन्दा हेरियो तलपट्टिको अर्को फ्री सेवा मनी मेक मनी अनलाइन भन्ने छ इन नेपाल भन्ने छ। यो भिडियो हेर्नु भयो भने 8 मिनेटको यो भिडियो हेर्नु भयो भने यसमा चाहिँ तपाईलाई त्यसमा कसरी काम गर्न सकिन्छ छ। र म आजको यो भिडियो चाहिँ तपाईलाई मैले लिंक पहिला सुरु डिस्क्रिप्सनमा दिएको छु त्यहाँबाट आउनु र त्यसबाट आएर यो एप्लिकेसनलाई प्ले स्टोरको थ्रुबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र सिम्पल तपाईले चाहिँ योमा जोइन गर्दा फेरि चाहिँ मैले एउटा हेरेर तपाईलाई प्रोमो कोड दिएको छु अथवा एउटा कोड दिएको छु रिफरल कोड E1YUF7 तपाईले हेर्न सक्नुहुन्छ E1YUF7 यसलाई इन्टर गर्नुभयो भने हैन सबमिट गर्नु भने तपाईले 500 कोइन चाहिँ इन्स्टेन्ट पाउनुहुन्छ। र यसमा मिनिमम विथड्रल गर्नको लागि चाहिँ तपाईलाई चाहिँ 2950 कोइन चाहिन्छ अर्थात 2950 कोइन तपाईलाई चाहिन्छ। 500 कोइन चाहिँ तपाईले जोइन गर्न साथ पाउनुहुन्छ। त्यसपछि तपाई अगाडिपट्टिको जानुभयो भने तपाईले चाहिँ यहाँनिर डिफरेन्ट टाइपको अफरहरु देखाउँछ यहाँनिर तपाईले भिडियो हेरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। भिडियोजमा गएर क्लिक गर्नु यो भिडियो चाहिँ कोही बेला लोड नहुन सक्छ। त्यसपछि गएर यहाँनिर तपाईले अफर वाल हो यो सबै यो जुनसुकै अफर वालमा तपाईले क्लिक गर्नु र यहाँनिर गएपछि तपाईलाई चाहिँ विभिन्न टाइपको टास्कहरु तपाईको अगाडि देखाएको हुन्छ। यो चाहिँ तपाईले मल्टी रिवार्ड भन्ने हुन्छ इजी भन्ने हुन्छ तपाईले हैन कोइन कति पाउने भन्ने छ हैन तपाईले सिम्पल यहाँनिर डु अ सिम्पल रजिस्ट्रेसन भन्ने छ यो अब हेर्न सक्नुहुन्छ। एक्सन कम्प्लिट गर्ने अलिकति गाह्रो हुन्छ। त्यसपछि गएर क्विज भन्ने छ यो क्विजहरुलाई कम्प्लिट गर्न सक्नुहुन्छ। र त्यसपछि गएर यसमा चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ 2 टाइम्सको अफर चलिरहेछ मतलब तपाईले चाहिँ जति पनि अर्निङ गर्नुहुन्छ त्यो चाहिँ तपाईको डबल हुनेछ। सिम्पल तपाईले हेर्नेर आएर गर्नुहुन्छ प्ले एन्ड रिच हायर टार्गेट भन्ने छ तपाईले चाहिँ यो देखाएको एक्ज्याक्ट अमाउन्ट तपाईले पुरै पाउनुहुन्न। यो चाहिँ कति कति टास्कहरु कम्प्लिट गरे भन्ने हुन्छ। सो 1 मिनेट क्विज भन्ने छ तपाईले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। डे टु कम्प्लिट 60 डेज लाग्छ भनेको छ। तपाईले सिम्पल सुरुमै अर्निङ नगर्ने भन्ने होइन 1 मिनेट 3-3टा क्वेशनको चाहिँ करेक्ट आन्सर तपाईले दिदै जान सक्नुहुन्छ। र यो चाहिँ सिम्पली हुँदै जाने कुरा हो 1 मिनेट लाग्छ भने चाहिँ यस्तो टास्कहरु यहाँनिर टन्नै छ तपाईले गर्न सक्नुहुन्छ। एप्लिकेसन डाउनलोड गर्ने गेमलाई प्ले गर्ने क्विजहरु सल्भ गर्ने यस्तै टास्कहरु एकदमै धेरै छ। यसमा आएर तपाईले अनलिमिटेड टास्कहरु यहाँबाट पाउनुहुन्छ। मैले एउटा यो चाहिँ तपाईले एउटाको मात्रै देखाएँ अहिले र यस्तै अरु अफर वालहरु पनि छ यहाँनिर र तपाईले कुनै अफरहरु चाहिँ नट अवेलेबल देखाउन सक्छ र कुनै चाहिँ लोड हुँदैन त्यो लोड भएन भने नि त्यसलाई नगर्नु होला। त्यसपछि गरे अब अर्कोमा म यहाँ तपाईलाई लिएर गएँ यहाँ अर्कोमा गयो भने तपाईलाई फेरि त्यस्तै छ। यसमा 3.5 टाइम्सको अफर चलिरहेछ मतलब तपाईले अर्निङ गर्नुभएको कोइनहरु चाहिँ 3.5 गुना हुन्छ भनेको छ। तपाईले सिम्पल यहाँनिर आएर कुनै पनि एउटा अलिकति राम्रो टास्कलाई कम्प्लिट मात्रै गर्न सक्नुभयो भने एउटा टास्क कम्प्लिट गर्न साथ पनि तपाईले पेमेन्ट लिन मिल्छ। सबैजनाले 35 मिनेट टु विनर यो रिवार्ड भनेको छ 35 मिनेट खर्च गर्नु भने यो पाउनुहुन्छ भनेको छ। यहाँनिर यो तपाईले चाहिँ गेमको हो यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ मनी वालमा गेट रिवार्ड भन्ने छ र 35 मिनेट चाहिँ यसमा इन्भेस्ट गर्नुपर्छ तपाईले भनेको छ ओन्ली फर न्यू युजर। यो चाहिँ हेर्नु होला यहाँनिर माथि के भनेछ र त्यहाँ फ्री अफर रिवार्ड कन्डिसन भन्ने छ। यो कन्डिसनहरुलाई तपाईले अलिकति राम्रोसँग पढ्नु जुन तपाईलाई अवेलेबल लाग्छ त्यो तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ यसमा। र त्यसपछि गएर यो चाहिँ तपाईलाई अर्निङ त्यसपछि सेकेन्ड अप्सन चाहिँ यहाँनिर तपाईको चाहिँ गेम खेल्न छ। मैले यसलाई अहिले गरिने यो गेम खेल्न मैले कसरी गर्न सकिन्छ यो भन्दा अघिल्लो अर्को एउटा भिडियोको दिएको छु त्यो भिडियो गएर जोइन गर्नु र हेरेर त्यसमा गएर पनि काम गर्न सक्नुहुन्छ। सेम काम दुईटातिर गर्नु दुईतिरबाट रिवार्ड अर्निङ गर्न सक्नुहुन्छ। मैले अर्को भिडियो पनि लिंक डिस्क्रिप्सनमा दिएको छु त्यहाँबाट गएर तपाईले हेर्नु होला त्यसलाई पनि। र त्यसपछि गएर यहाँनिर चाहिँ अरु अफर वालहरु पनि छ टन्नै छ अफर वालहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर र एड्स एन्ड्रोइडको लागि भन्ने छ र यहाँनिर कुनै अवेलेबल हुँदैन अवेलेबल जुन छ त्यो गर्नु होला। र त्यसपछि गएर यहाँनिर रिफरलबाट आउने कोइनहरु तपाईको कोइन हिस्ट्री हेर्न सक्नुहुन्छ भने यहाँनिर पेपालमा तपाईले चाहिँ $50 सम्म अर्निङ गर्न सक्नुहुन्छ मिनिमम होइन तपाईले जति नि गर्न मिल्छ। हामी मिनिमम हामीले नेपालमा डाइरेक्ट लिन मिल्ने भनेको नेपालको नम्बर तपाईले यहाँबाट चेक गर्नु भने रिचार्ज लिन मिल्छ एनटीसी एनसीएल दुबईमा तपाईले इन्स्टेन्ट 1 सेकेन्ड पनि तपाईको टाइम बढी लाग्दैन यहाँनिर प्रोसेसिङ हुन साथ तपाईको विथिन
1 सेकेन्डभित्रमा तपाईँको मोबाइलमा रिचार्ज क्रेडिट भइसक्छ। तपाईँलाई म्यासेज आउँछ, मोबाइल ब्यालेन्स पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। कसरी गर्ने मैले यो पनि तपाईँलाई जानकारी दिएँ। सिम्पल छ, केही पनि गाह्रो छैन। तपाईँले आएर चेक गर्नु होला। त्यस्तो विधि धेरै एड भन्ने पनि छैन यसमा। सिम्पल टास्क कम्प्लिट गर्नु, त्यस्तो ओभर एड काहीँ पनि तपाईँले देख्नुहुन्न। र त्यसपछि गएर हानेर अरू पनि छ, रिच अफरवालहरू चाहिँ एकदम टन्नै छ। तपाईँले जुन एभाइलेबल हुन्छ, जुन तपाईँले पाउनुहुन्छ त्यो तपाईँले गर्नु होला यसमा आएर। र सिम्पल यस्तै टास्क गरेर अर्निङ गर्ने हो। र मैले अब यसको पेमेन्ट प्रुफ चाहिँ तपाईँलाई मैले योभन्दा अगाडि एउटा यस्तै अर्को बनाएको थिएँ साइट, मतलब यस्तै अर्को एउटा भिडियो तपाईँलाई मैले देखाएको थिएँ। योमा चाहिँ तपाईँले आएर यसमा आएर तपाईँले हेर्नु, ओके, तपाईँले यसमा आएर हेर्नुभयो भने चाहिँ मैले हानेर तपाईँलाई चाहिँ विथड्र गरेर देखाएको छु। सिम्पल तपाईँले हानेर पेमेन्ट मैले लिएकै छु र तपाईँलाई मैले विथड्र गरेको, ओके, मैले चाहिँ यसबाट चाहिँ तपाईँलाई विथड्र लिएकै देखाएको छु। यहाँनिर ब्यालेन्स नै आएको। तपाईँले गरेर यो पनि चेकआउट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यो अर्को एप्लिकेसन हो, डिफ्रेन्ट हो। यसको चाहिँ मैले फेरि लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु अर्को यही भिडियोको पनि। नत्र तपाईँले यो भिडियो आएर चेक गर्न सक्नुहुन्छ। अथवा यो अर्को भिडियो जुन चाहिँ मेरो थर्ड भिडियो अहिलेकोबाट सुरुबाट तपाईँले भिडियोजमा जाँदा थर्डमा छ अहिले, यो आएर चेक गर्नु होला। अवश्य पनि हेर्नु होला, अर्निङ गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। र होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य लाग्यो भने हामी 21,000 सब्सक्राइबर कम्प्लिट भएको छ, त्यसको उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना, धन्यवाद। र हामी फेरि अर्को भिडियो भेट्नेछौँ। र अर्कोचोटि म फेरि यसको पेमेन्ट प्रुफ पनि लिएर आउनेछु विथिन नेक्स्ट 2 डेज, 2 दिनभित्रमा तपाईँलाई फेरि पेमेन्ट प्रुफ पनि भेट्नुहुन्छ यसको। सो हामी एकदम अफिसियल र काम गर्ने एप्लिकेसनहरू मात्रै लिएर आउँछौँ। भिडियो लाग्यो भने च्यानल सब्सक्राइब गर्नु, जोइन गर्नुहोस्, हेर्दै गर्नुहोस्। किप वाचिङ, हेभ अ गुड टाइम। जय नेपाल।